नमस्कार, कोरोना अपडेटमा स्वागत छ। म केशव शर्मा। हामी कोरोना भाइरसबारे अपडेट लिएर उपस्थित भएका छौँ। विश्वभर कोरोना संक्रमणको महामारीका कारण जनजीवन अस्तव्यस्त बन्न पुगेको छ। कोरोना संक्रमणबाट संक्रमित हुने र मर्नेको सङ्ख्या दिन प्रतिदिन बढेको बढै छ। यसको रोकथाम तथा नियन्त्रणका लागि विश्वका धेरै मुलुक लकडाउनमा छन्। केही मुलुकमा लकडाउनलाई खुकुलो पनि पार्दै लगेको छ। तर पनि संक्रमण बढ्ने क्रम रोकिएको छैन। नेपालमा पनि संक्रमितको सङ्ख्या बढिरहेको छ। कोरोना संक्रमणसँग जुझ्नका लागि नयाँ आर्थिक वर्षको बजेटमा स्वास्थ्य क्षेत्र सुधारका लागि उल्लेख्य बजेट विनियोजन गरिएको छ। सरकारले स्वास्थ्य क्षेत्र सुधारका लागि 90 अर्ब 69 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। यो गत आर्थिक वर्षको तुलनामा झन्डै 22 अर्बभन्दा बढी रकम हो। गत आर्थिक वर्ष 2076-77 मा सरकारले स्वास्थ्यमा 68 अर्ब 78 करोड रुपैयाँ विनियोजन गरेको थियो। यसैगरी सरकारले कोरोना संक्रमण नियन्त्रण गर्न तत्काल आवश्यक औषधि, उपकरण तथा उपचारका लागि 6 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। विदेशबाट आउने व्यक्तिको अनिवार्य स्वास्थ्य परीक्षण गरिने व्यवस्थाका लागि बजेट विनियोजन गरिएको छ। यसका साथै नेपाल प्रवेशका नाकाहरूमा आवश्यक उपकरणसहित हेल्थ डेस्क स्थापना गर्ने भएको छ। स्वास्थ्य पूर्वाधार विकासका लागि 12 अर्ब 46 करोड विनियोजन गरिएको छ। स्वास्थ्यमा अरू कुन कुन विषय समेटिएको छ? कार्यक्रमको सुरुवातमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाको यो भनाइ। विपद तथा महामारीको समयमा निजी क्षेत्रका स्वास्थ्य संस्थालाई सरकारले उपयोग गर्न सक्ने व्यवस्था मिलाएको छु। निजी क्षेत्रबाट सञ्चालित अस्पतालका चिकित्सकले जिल्ला अस्पताल र स्थानीय तहका स्वास्थ्य संस्थामा अनिवार्य रूपमा विशेषज्ञ सेवा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई संक्रामक रोग नियन्त्रणको समेत अनुसन्धान गर्ने सक्षम निकायको रूपमा विकास गर्ने, नेपाल औषधि लिमिटेडको क्षमता विस्तार गर्ने तथा स्वास्थ्य संस्थामा अति आवश्यक औषधिको मौजदात निरन्तर कायम राख्ने व्यवस्था मिलाएको छु। मुलुकभरका 52,000 महिला स्वास्थ्य स्वयंसेविकाको परिवारलाई उपलब्ध गराउँदै आएको निःशुल्क स्वास्थ्य बिमालाई निरन्तरता दिँदै यातायात खर्च दोब्बर गरेको छु। स्थानीय तह, गैर सरकारी संस्था तथा सामुदायिक क्षेत्रको सहकार्यमा महिला स्वास्थ्य स्वयंसेविकाको समेत परिचालन गरी सरसफाई, स्वास्थ्य सचेतना र स्वास्थ्य बिमाको अभियान चलाउने व्यवस्था मिलाएको छु। कान्ति बाल अस्पतालमा थप आइसियु सहितको पूर्वाधार निर्माण गरी उच्च शिक्षा अध्ययन गर्ने उत्कृष्ट केन्द्रको रूपमा विकास गर्न, शहीद गङ्गाला राष्ट्रिय हृदय रोग केन्द्रमा बाल मुटु रोग उपचार सुविधा सुरु गर्न तथा थप उपकरण खरिद गर्न र स्वास्थ्य संस्थाका भवन निर्माण गर्न बजेट व्यवस्था गरेको छु। राजमार्गका बढी दुर्घटना हुने क्षेत्रमा रहेका अस्पतालमा ट्रमा सेन्टर स्थापना गर्न र मुलुकभर एउटै फोन नम्बरमा सम्पर्क गरी बिरामीले सहज र सुलभ रूपमा एम्बुलेन्स सेवा प्राप्त गर्न सक्ने व्यवस्था मिलाएको छु। स्वास्थ्य क्षेत्रका आयोग, प्रतिष्ठान, काउन्सिल, अनुसन्धान केन्द्र र अस्पताल सञ्चालनमा एकरूपता ल्याई व्यवस्थित गर्न क्षेत्रगत एकीकृत छाता ऐन तर्जुमा गरिनेछ। स्वास्थ्य सेवाको विद्यमान दरबन्दीलाई पुनरावलोकन गरी स्वास्थ्य कर्मीको सङ्ख्या थप गर्न सेन्टर फर डिजिज कन्ट्रोल, फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन र राष्ट्रिय स्वास्थ्य प्रत्यायन प्राधिकरण स्थापनाका लागि प्रारम्भिक कार्य सुरु गर्न बजेट व्यवस्था गरेको छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट वृद्धि गरी रु 90 अर्ब 69 करोड पुर्याएको छु। नेपालमा कोरोना संक्रमितको सङ्ख्या बढ्दै गएको छ। रोजगारीका लागि भारतका विभिन्न सहर गएका नेपाली लस्करका लस्कर स्वदेश फर्किएका छन्। तर किट अभावका कारण उनीहरूलाई स्वास्थ्य परीक्षण नगरी घर फर्काइँदैछ। यस्तो अवस्थाले हाम्रो तयारी कस्तो छ भन्ने कुरा प्रश्न पार्छ। दिनानुदिन बढ्दो संक्रमणका कारण देशको समग्र अवस्था चिन्ताजनक बन्दै गएको छ। अर्थतन्त्र तथा जनजीवनमा गहिरो नकारात्मक प्रभाव देखिन थालेको छ। सरकारले लकडाउन घोषणा त गरेको छ, तर जनजीविकालाई प्रत्यक्ष सहयोग पुग्ने उल्लेखनीय कदम भने अझै चाल्न सकेको छैन। लकडाउनको 67औं दिन बितिसकेको छ। यो अवधिमा कतिजनाको परीक्षण भयो, संक्रमित कति पुगे, कति निको भए? कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाको यो भनाइ।
संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको संख्या 170 रहेको छ, जसमध्ये 165 जना पुरुष र 5 जना महिला हुनुहुन्छ। कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 27 जनालाई पोजिटिभ देखिएको छ। उहाँहरू झापा कचना कवलका जम्मा 24 जना जो 18 देखि 41 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी झापाकै तयारी भिट्टाका 3 जना हुनुहुन्छ, 24 देखि 54 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा सप्तरी राजविराजका 4 जनामा पोजिटिभ देखिएको छ। 20 देखि 26 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी झापा भद्रपुरका 1 जना 34 वर्षीय पुरुषमा पनि संक्रमण देखिएको छ, यानी कि पोजिटिभ देखिएको छ। यसरी जम्मा 5 जना त्यहाँ पोजिटिभ देखिनु भएको छ। त्यसैगरी नारायणी अस्पतालको प्रयोगशालामा जम्मा 9 जनालाई पोजिटिभ देखिएको छ। उहाँहरूमध्ये 12 प्रचौताका राष्ट्रिय मावि क्वारेन्टाइनमा रहने 4 जना, 27 देखि 45 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी पर्सा पोखरियाका 4 जना, 21 देखि 42 वर्षका पुरुष हुनुहुन्छ। त्यसैगरी पर्साकै जिरा भवानीका 1 जना 34 वर्षीय पुरुष हुनुहुन्छ। पाटन अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 1 जनालाई पोजिटिभ देखिएको छ, जो सर्लाहीका थाई बासिन्दा हाल चाहिँ पाटन अस्पतालमै रहनु भएको छ। उहाँ 1 जना 31 वर्षीय महिला हुनुहुन्छ। त्यसैगरी गण्डकी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 1 जनालाई पोजिटिभ देखिएको छ। उहाँ म्याग्दी मालिकाका हुनुहुन्छ, 30 वर्षीय पुरुष। त्यसैगरी भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 10 जनालाई पोजिटिभ देखिएको छ। उहाँहरूमध्ये बाँके डुडुवाका 10 जना हुनुहुन्छ, 17 देखि 41 वर्ष उमेरका पुरुषहरू नै हुनुहुन्छ। त्यसैगरी भरतपुर अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 6 जनालाई पोजिटिभ देखिएको छ। कपिलवस्तु नगरपालिकाका 4 जना 23 देखि 26 वर्षीय पुरुष। त्यसैगरी नवलपरासी बर्दाघाट सुस्ता पूर्व देवचुलीका 2 जना 19 र 21 वर्षीय पुरुष हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 84 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये कपिलवस्तु यशोधराका जो भिरकुटी माविको कृष्णनगरको उसमा रहनुभएको छ, उहाँहरू 23 जना हुनुहुन्छ, जो 7 वर्षीय बालकदेखि 52 वर्षीयसम्मका हुनुहुन्छ, पुरुषहरू हुनुहुन्छ उहाँहरू। त्यसैगरी रौतहट राजपुर फर्दावाका जनता मावि डुमरियामा रहेको क्वारेन्टाइनका 56 जना, जो 2 जना बालिका सहित 54 जना पुरुषहरू हुनुहुन्छ। पुरुषहरू 22 देखि 70 वर्ष उमेरका हुनुहुन्छ। त्यसैगरी सर्लाही कौदेना मलङ्गवाका 4 जना 19 देखि 30 वर्षका हुनुहुन्छ। उहाँहरूमध्ये 3 जना पुरुष र 1 जना महिला हुनुहुन्छ। त्यसैगरी रूपन्देहीको प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा 16 जनाको पोजिटिभ आएको छ। कपिलवस्तु गौतम बुद्ध मावि क्वारेन्टाइनका 15 जना 17 देखि 44 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी रूपन्देही सैना मैनाका 1 जना 27 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा गरिएको परीक्षणमा 11 जनाको पोजिटिभ आएको छ। उहाँहरू मध्ये दाङ गढवाका 2 जना 28 र 41 वर्षका पुरुष। त्यसैगरी कपिलवस्तु विजयनगरका 9 जना 17 देखि 52 वर्षका पुरुषहरू हुनुहुन्छ। यसरी जम्मा 170 जना 165 जना पुरुष र 5 जना महिलाको पछिल्लो अपडेट अनुसार पोजिटिभ रिपोर्ट आएको छ। यसरी कुल संक्रमित हुनेको संख्या 1212 पुगेको छ, जसमध्ये 1103 जना पुरुष र 109 जना महिला हुनुहुन्छ। संक्रमितहरूको प्रादेशिक विवरण दिन चाहन्छु। हालसम्म संक्रमितको संख्याको आधारमा प्रदेश नम्बर 1 मा जम्मा 157 जना हालसम्म संक्रमित हुनुभएको छ। 8 जिल्ला समेटिएको छ। त्यसैगरी प्रदेश नम्बर 2 मा 490 जना संक्रमित हुनुहुन्छ। 8 जिल्ला सबै जिल्ला समेटिएको छ। त्यसैगरी बागमतीका 12 जिल्लामा 44 जना पोजिटिभ। त्यसैगरी गण्डकीको 5 जिल्ला म्याग्दी थप भएको छ र 20 जना
पोजिटिभ हुनुहुन्छ, सङ्क्रमित हुनुहुन्छ त्यो प्रदेशमा। प्रदेश नम्बर 5 का 9वटा जिल्लामा 433 जना र कर्णाली प्रदेशका 3 जिल्लामा 47 जना सङ्क्रमितको सङ्ख्या रहेको छ हालसम्म। त्यसैगरी सुदूरपश्चिमको 7 जिल्लामा 21 जना कुल सङ्क्रमित हुनुहुन्छ। यसअनुसार 1212 जना कुल सङ्क्रमितको सङ्ख्या छ र जिल्ला 52 जिल्ला हालसम्म समेटिएको छ। कहाँ सङ्क्रमण बढी छ, कहाँ कम छ भनेर पत्ता लगाउने एउटै उपाय हो व्यापक स्वास्थ्य परीक्षण। नेपाल सरकारले कोरोना भाइरस परीक्षणको दायरा क्रमिक रूपमा बढाइरहेको जनाए पनि विभिन्न जिल्लामा परीक्षण किटको अभावमा परीक्षण हुन सकेको छैन। यता भारतबाट दैनिक हजारौं सङ्ख्यामा आइरहेका नेपालीहरूलाई अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने नियम लगाइएको छ। हजारौंको सङ्ख्यामा मानिसहरू भित्रिरहँदा व्यवस्थित क्वारेन्टाइनको समेत अभाव देखिन थालेको छ। कैलालीको नेपाल भारत सीमा नाकाबाट धेरै मानिस नेपाल भित्रिएका छन्। उनीहरूका लागि क्वारेन्टाइनको कस्तो व्यवस्था छ, कैलालीको यो सामग्री। करिब 45 दिन भारतको क्वारेन्टाइन तथा विभिन्न शहरमा अलपत्र रहेका नागरिकहरूलाई जेठ 1 र 2 गते कैलालीको त्रिनगर नाकाबाट उद्धार गरिएको थियो। त्यस लगत्तै हुल्काहुल नेपालीहरू सीमा क्षेत्रमा पुगेपछि भारतीय क्वारेन्टाइन नै भरिभराउ बनेका थिए। भारतीय सीमामा रहेका क्वारेन्टाइनले धान्ने अवस्था नभएपछि भारतीय प्रशासनले नेपालीहरूलाई सीमामा पुर्याउन लागेको हो। सीमा क्षेत्रमा पुर्याइएका नेपालीहरूलाई यहाँको प्रशासन तथा जनप्रतिनिधिले उद्धार गरिरहेका छन्। कैलालीको त्रिनगर नाकाबाट मात्रै हालसम्म 23,000 भन्दा बढी नागरिक नेपाल भित्रेका छन्। दैनिक हजारौंको संख्यामा आइरहेका नेपालीहरूलाई अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने नियम लगाइएको छ। दिनहु हुल्काहुल आइरहेका उनीहरूका लागि अब भने क्वारेन्टाइन अभाव हुन थालेको छ। क्वारेन्टाइन राख्ने चाहिँ भनेको छ, यो केही हदसम्म चाहिँ ठिकै हो, तर त्यहाँ वरिपरि पनि मान्छेको बाक्लो बस्ती छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यसले चाहिँ समाजमा अलिकति असहज परिस्थिति सिर्जना गर्न सक्ने भएको हुनाले विशेष ठाउँमा प्रदेश सरकारले छिटै नै यो पहल कदमी गरेर यो गर्नुपर्छ। यदि यसमा पनि अब हामीले प्रदेश सरकारले केही ढिलाइ गर्न थाल्यो भने मलाई लाग्छ यसको भोलिको नतिजा भयावह हुन नसक्ने भन्ने कुरा चाहिँ आउँदैन। कैलालीको त्रिनगर नाकाबाट 5 गतेपछि भित्रिने नेपालीको हुललाई व्यवस्थापन गर्ने कठिन भएको छ। मंगलबार र बुधबार मात्रै त्रिनगर नाकाबाट 9,500 नेपाली स्वदेश भित्रेका छन्। दैनिक भित्रिरहेका नेपालीहरूलाई सीमामा व्यवस्थापन गर्न चुनौती भए पनि विभिन्न सङ्घ संस्था तथा जनप्रतिनिधिहरूको सहायताले सम्बन्धित पालिकातर्फ पठाइरहेको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। हाम्रो चाहिँ यो करिब 2 गतेबाट हामीले चाहिने यो उहाँहरूलाई चाहिने भारतीय क्वारेन्टाइनमा रहेका नेपाली दाजुभाइहरूलाई हाम्रो चाहिने नेपालमा उहाँहरूको थाई ठेगाना रहेको क्वारेन्टाइनमा थाई ठेगाना रहेको स्थानीय तहले स्थापना गरेको क्वारेन्टाइनमा राख्ने प्रयोजनको लागि उहाँहरूलाई हामीले उद्धार गरेको अवस्था हो। अब अहिले क्रम चाहिने के भयो भने उहाँहरू अब थुप्रो नेपाली दाजुभाइहरू चाहिने आफ्नो देश फर्किन खोज्नेहरूको सङ्ख्या चाहिने वृद्धि हुँदाखेरि अहिले हामीलाई म्यानेजमेन्टमा थोरै चाहिँ कठिनाइ भएको अवस्था हो। सुदूरपश्चिम प्रदेशभरि विगतमा 10,000 क्षमताको क्वारेन्टाइन निर्माण गरिएकोमा हाल थपेर 24,000 भन्दा बढी क्षमताको क्वारेन्टाइन निर्माण गरिएका छन्। सो क्वारेन्टाइनले पनि अबको चापलाई धान्ने अवस्था नभएकाले प्रदेश सरकार क्वारेन्टाइनको क्षमता बढाउने प्रयासमा छ। नेपाल सरकारको त्यसैले सङ्घीय सरकार गृह मन्त्रालयको समन्वयमा यहाँको स्थानीय प्रशासनले चाहिँ हाम्रा नागरिकहरूलाई पछिल्लो चरणमा ल्याउँदाखेरि लगभग 23,500 मान्छे यो पछिल्लो अवधिमा 2-3 गते र 7, 8, 9, 10, 11, 12 गतेको हिसाब हेर्नुहुन्छ भने 23,500 नागरिक हाम्रो प्रदेशमा आइसक्नु भएको छ। अब हामीले पुरानो आकलन 20,000 को जुन गरेका थियौँ त्योभन्दा पनि अब हामीले थप क्वारेन्टाइन निर्माण गर्नुपर्दछ। त्यसका निम्ति प्रदेश सरकारको भर्खरै बसेको मन्त्री परिषदको बैठकले हामीले स्थानीय तह मार्फत फेरि आएका नागरिकहरूलाई क्वारेन्टाइन व्यवस्थापनका लागि लगभग 7 करोड रुपियाँ हामीले चाहिँ सहयोग गर्ने भनेर निर्णय गरेका छौँ। प्रदेशभरि हालसम्म 21,000 आरडिटी र पीसीआर विधिबाट 5,309 जनाको परीक्षण गरिएको प्रदेश सरकारले जनाएको छ।
यीमध्ये प्रदेशमा 17 जना कोरोना पोजिटिभ देखिएका छन्। हालसम्म 5 जना निको भइसकेका छन् भने 12 जना प्रदेशका विभिन्न अस्पतालमा उपचार गराइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश बिष्टको रिपोर्ट। कैलालीको यो सामग्रीसँगै कार्यक्रममा एकैछिन विश्राम। विश्रामपछि कार्यक्रममा स्वागत छ। त्यसो त क्वारेन्टाइनको समस्या कैलालीमा मात्र होइन, जुन जुन जिल्लामा भारतबाट आउने नेपालीको सङ्ख्या धेरै छ ती सबैजसो जिल्लामा व्यवस्थित क्वारेन्टाइनको अभाव रहेको छ। विद्यालयहरूमा सञ्चालन गरिएका क्वारेन्टाइन आफैमा व्यवस्थित छैनन्, त्यसमाथि भारतबाट आउनेहरूको सङ्ख्या बढिरहेको छ। यस्तो अवस्थामा बाँकेको क्वारेन्टाइनको व्यवस्थापन कस्तो छ? अबको पालामा बाँकेको यो सामग्री। भारतमा लकडाउन खुकुलो पारेसँगै भारतबाट नेपाल फर्किने नेपालीको सङ्ख्या वात्तै बढेको छ। स्थानीय तहहरूले उनीहरूको व्यवस्थापनका लागि स्थानीय स्तरमै क्वारेन्टाइनको व्यवस्था गरेका छन्। बाहिर मुलुकबाट आउनेहरू अलि बढी जोखिममा भएको भन्दै सरकारले पनि अनिवार्य क्वारेन्टाइनमा बस्न अनुरोध गरेको छ। तर यसै अनुरूप बाँकेका विभिन्न स्थानीय तहले विद्यालय क्वारेन्टाइनमा राख्दै आएका छन्। यसरी निर्माण भएका क्वारेन्टाइनको न्यूनतम मापदण्ड पनि पूरा नगरिँदा अझै खतरा बढेको देखिन्छ। गाउँपालिकाले हरेक वडामा क्वारेन्टाइन स्थापना गरे पनि सेवा सुविधामा रित्तो रहेका छन्। बाँकेको खजुरा गाउँपालिकाको वडा नम्बर 2 योगिनी माध्यमिक विद्यालय र वडा नम्बर 5 मा रहेको नेपाल राष्ट्रिय प्राथमिक विद्यालयमा निर्माण गरिएको क्वारेन्टाइनमा रहेका नागरिकहरूको अवस्था बिचलिरहेको छ। स्थानीय सरकारले कुनै पनि किसिमको सुविधा नदिएको क्वारेन्टाइनमा बस्नेहरूको गुनासो छ। दूरीमा बस भन्छन् अनि एउटै टोयलेट युज गरेपछि त त्यस्तै सरिहाल्छ नि रोग। ग्लोभ्स दिनुपर्ने ग्लोभ्स छैन, सेनिटाइजरको व्यवस्था छैन, सबै व्यवस्था हुनुपर्छ नि। नास्ता पनि नास्ता त एक टाइम दिइरहेछन्, 5 बजे चाउचाउ आउँछ, 7 बजे त घरको खाना आइहाल्छ। अब बिहान हुनुपर्ने हो नास्ताको व्यवस्था, बिहान पनि छैन। गाउँपालिकाका वडाहरूमा निर्माण गरिएका क्वारेन्टाइनहरूको व्यवस्थापन निकै कमजोर देखिएको छ। निर्माण गरिएका क्वारेन्टाइनहरूमा न त कोठामा बत्ती छ न त पङ्खा नै रहेको छ। क्वारेन्टाइनमा पठाइनु पूर्व स्थानीय प्रशासनले सबै प्रकारका सुविधा दिने भनिए पनि क्वारेन्टाइनमा त्यस्तो सुविधा केही पनि छैनन्। सरले भन्नुभयो कि फ्यान छ, लाइट छ, पानी छ, अरू के चाहियो, खाना आफ्नो घरदेखि मगाउने। हुन्छ सर, यति भयो भने पुग्छ हामीहरूलाई। पानी र लाइट र फ्यान चाहियो हामीहरूलाई। भारतमा कोरोना सङ्क्रमणले महामारीको रूप लिएको र खुल्ला सीमा भएका कारण बाँके कोरोनाको उच्च जोखिममा रहेको जिल्ला हो। भारतमा काम गर्न गएकाहरू धमाधम भित्रन थालेपछि जिल्लाभर त्रास फैलिएको छ। आर्थिक व्यय थपिने र त्यसलाई आफूले थेक्न नसक्ने भन्दै खजुरा गाउँपालिकाले क्वारेन्टाइनमा न्यूनतम मापदण्ड समेत पुरा गरेको छैन। नजिक चाहिँ गर्ने र खाना पकाएर मेस चलाउँदाखेरि धेरै व्यवहार चाहिने पर्ने भएको कारणले अलिक गाह्रो हुन्छ कि भनेर चाहिँ यसरी अब घरैबाट चाहिने खाना ल्याउने उहाँलाई अनुरोध गर्ने र बाँकी अरू म्यानेज चाहिने खजुरा गाउँपालिका तर्फबाट गर्ने र यहाँको भौतिक संरचना विद्यालयले पानी बत्ती अनि गएर तपाईँको चाहिँ यहाँको पङ्खा सङ्खा सबै म्यानेज गर्ने चाहिने विद्यालयलाई भने चाहिँ केही पैसा राखिदिएको छ। स्वास्थ्य सामग्री किन्नका लागि जेठ 6 गते नै बोलपत्र निकालिसकेको खजुरा गाउँपालिकाको क्वारेन्टाइनको अवस्था मात्रै होइन, बाँकेका 8वटा स्थानीय तहका क्वारेन्टाइनको अवस्था उस्तै छ। पछिल्लो समय अव्यवस्थित क्वारेन्टाइनका कारण कोरोना पोजिटिभको सङ्ख्यामा 81 वृद्धि भएको कुरा सार्वजनिक भए पनि स्थानीय तहहरूले क्वारेन्टाइनको व्यवस्थापनमा सुधार ल्याउन सकेका छैनन्। व्यक्तिको स्वास्थ्य अवस्था जे हो त्यही थाहा हुने र अरूमा पनि सङ्क्रमण फैलन नदिने व्यवस्थाका लागि बनाइएका क्वारेन्टाइन आफैमा अव्यवस्थित हुनुले क्वारेन्टाइन कोरोनाको जोखिम बढाउने स्थलका रूपमा विकास भएका छन्। त्यसैले अनुगमन गर्ने निकायले अनुगमन गर्ने र क्वारेन्टाइनलाई मापदण्डमै बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौड्यालको रिपोर्ट। त्यसो त भारतबाट मात्र होइन, अन्य मुलुकबाट समेत नेपाली नागरिक ल्याउनु पर्नेछ। सरकारले लकडाउन घोषणा गरेपछि विदेशमा अलपत्र तथा समस्यामा परेका नागरिकले देश फर्काउन सरकारलाई आग्रह गर्दै आएका छन्। विश्वका अधिकांश देशको जनजीवन प्रभावित बनेका बेला नेपालीहरूले स्वदेश फर्काउन माग गरेका हुन्। तर यसरी अलपत्र नेपालीलाई स्वदेश ल्याउन सरकारसँग विमानको क्षमता कस्तो छ त? एक सामग्री। विदेशमा बसोबास गर्दै आएका तर कोरोना भाइरसको महामारीले समस्यामा परेका नेपाली नागरिकहरूले सरकारसँग स्वदेश फर्किन पाउनुपर्ने माग गर्दै आएका छन्। सरकारले पनि विदेशबाट नेपाली ल्याउन सकारात्मक रहेको बताउँदै आएको छ। तर यसरी लाखौँको सङ्ख्यामा रहेका नेपालीहरूलाई उद्धार गर्न सरकारको तयारी र जहाजको क्षमतामा नै प्रश्न उठ्न सक्छ। कोरोना भाइरसका कारण समस्यामा परेका नागरिकहरू भारत बाहेकका देशबाट मात्रै
करिब 6 लाख बढी नेपाल फर्किन चाहेका छन्। जहाजको क्षमता कति छ? नेपालका वायु सेवा कम्पनीहरू हिमालय एयरलाइन्स र नेपाल एयरलाइन्ससँग ठूला जहाज छन्। अन्तर्राष्ट्रिय उडान पनि यिनै जहाजले भर्दै आएका छन्। त्यसमध्ये नेपाल वायु सेवा निगम सरकारी स्वामित्वको हो भने हिमालय एयरलाइन्स केही विदेशी लगानीसहित यति ग्रुपले सञ्चालन गर्दै आएको छ। तर यसमा पनि उद्धार गर्नुपर्ने नेपाल एयरलाइन्सकै जहाज पहिलो प्राथमिकतामा पर्दै आएको छ। वाइड बडी जहाज नेपाल एयरलाइन्ससँग मात्रै छ। अहिले एयरलाइन्ससँग 4वटा जहाज अन्तर्राष्ट्रिय उडानका लागि छन्। 274 सिट क्षमताका 2वटा वाइड बडी र 158 क्षमताका 2वटा न्यारो बडी जहाज सरकारी स्वामित्वको नेपाल एयरलाइन्ससँग छन्। यसरी एकैपटक 4वटा जहाज प्रयोग गरेर नेपालीहरू ल्याएको खण्डमा 864 जना ल्याउन सक्ने क्षमता नेपाल एयरलाइन्ससँग छ। नेपाल एयरलाइन्सको विकल्प के छ? सरकारी स्वामित्वको नेपाल एयरलाइन्सको क्षमताले निभाए हिमालय एयरलाइन्स प्रमुख विकल्प रहनेछ। हिमालय एयरलाइन्ससँग 4वटा न्यारो बडी प्रयोग गर्दा एकपटकमा 602 जनाले यात्रा गर्न सक्छन्। यसरी दुवै एयरलाइन्सका जहाज प्रयोग गर्दा एकपटकमा 1466 जना बोक्न सक्ने क्षमता छ। अन्य विकल्प छैन त? नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स बाहेक आन्तरिक उडान भरिरहेका सुरु एयरलाइन्स र बुद्ध एयर तथा यति एयरलाइन पनि विकल्पमा छन्। तर लामो दूरीको प्रयोगमा बढी समय र खर्च बढी लाग्ने बताउने यी जहाजहरू भारत लगायत सार्क मुलुकमा मात्रै उडान भर्न सक्ने क्षमता राख्दछन्, जसमा लकडाउन अवधिमा सिङ्गापुर र ट्युनिसिया पुगेर आएको सुरु एयरलाइन्सले आवश्यकतामा उडान गर्न सक्ने बताएको छ। यसका लागि एयरलाइन्ससँग 2वटा र 50 सिटे CRJ 202 गरी 4वटा जहाज छन्। यस्तै बुद्ध एयरका 8 र यति एयरका 5वटा NTR 72 जहाज छन्, जुन छोटो दूरीमा प्रयोग गर्न सकिने क्षमता राख्दछन्। यसबाहेक विदेशमा रहेका नेपाली उद्धार गर्न सरकारसँग अन्य विकल्प रहने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उसप वाक्लेका साथ म सन्तोष बिके थापा, काठमाडौँ। सबैजसो जिल्लाका स्थानीय तहहरूले नेपाल भारत सीमा क्षेत्रमा रहेका नेपाली नागरिकलाई उद्धार गरी जिल्लाभित्र आउन थालेका छन्। अनिवार्य क्वारेन्टाइनमा बस्ने शर्तमा स्थानीय तहहरूले उनीहरूलाई जिल्लाभित्र आइरहेका छन्। पाल्पा जिल्लाको अवस्था कस्तो छ? हालसम्म कति भित्रिए? अबको पालामा पाल्पाको एक सामग्री। जिल्ला समन्वय समितिमा निर्णयपछि सुनौली, कृष्णनगर, रूपडिया लगायतका नाकाबाट पाल्पाका स्थानीयलाई भित्राउन थालेको हो। संयुक्त रूपमा उद्धार गर्ने सहमतिपछि 10वटा स्थानीय तहले 1-1 लाख सङ्कलन गरी तानसेन नगरपालिकाको समन्वयमा उद्धार थालेका हुन्। सीमाबाट घर नजिकसम्म निशुल्क यातायात, खाना र बसको व्यवस्थासहित घर नजिक पुग्न पाएका पालपालीहरू खुसी भएका छन्। सीमामा रहेर सम्पर्कमा आएकाहरूलाई सवारी साधन मार्फत जिल्ला स्तरीय समितिले उद्धार गरेको छ। जुन सुनौली र कृष्णनगरमा हाम्रो बोर्डरमा बसिरहनुभएका पालपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरूले जसरी दुःख पाउनु भएको छ त्यो दुःख नपाउनुहोस् भनेर हामीले यहाँ बैठक बसिसकेपछि एउटा हामीले समिति गठन गरेका छौँ। त्यो समितिद्वारा हामीले यहाँ पाल्पासम्म कोर्डिनेसन गरेर यहाँ ल्याउँछौँ। यहाँ ल्याइसकेपछि हामीले यहाँको क्वारेन्टाइनमा राखेर उहाँहरूलाई PCR र RDT गरिसकेपछि हामीले सम्बन्धित गाउँपालिकामा पठाउने काम गरेका छौँ। परीक्षणको रिपोर्ट नआएसम्म तथा 14 दिन पूरा नभएसम्म घर नजिकको क्वारेन्टाइनमा राखिएको छ। 420 जना स्थानीय तहले बनाएका क्वारेन्टाइनमा बसेका छन्। जिल्लामा भित्रेकाहरूको कोरोना परीक्षण गरिएको छ। 268 जनामा PCR र 600 बढीमा RDT परीक्षण गरिएको छ। हालसम्म जिल्लामा कोरोना संक्रमण देखिएको छैन। परीक्षण गरिएका 188 जनाको परीक्षण रिपोर्ट आउन बाँकी छ। होल्डिङ क्वारेन्टाइनमा आएकाहरूको स्वास्थ्य परीक्षण र स्वाब सङ्कलनपछि पालिका पठाएको जिल्ला स्वास्थ्य कार्यालय पाल्पाका निमित्त प्रमुख विश्वनाथ पौडेलले जानकारी दिए। पाल्पाको बतासे डाँडा र जनप्रियमा विवर्तुङमा केही समयको लागि इन्डियाबाट आएका मान्छेहरूलाई होल्डिङ क्वारेन्टाइनमा राखेर त्यही नै PCR गरेर सम्बन्धित पालिकामा पठाउने CCMC को निर्णय बमोजिम हामीले गएका लगभग 3 दिन जति हामीले चाहिँ इन्डियाबाट आएका मान्छेहरू लगभग 235 जनाको PCR कलेक्सन गर्यौं। हिजोसम्म जति जाँच भएका छन् उहाँहरूलाई चाहिँ छुट्टै राखेर छुट्टै चाहिँ सम्बन्धित पालिकाबाट गाडी मगाएर उहाँहरूले आफ्नो चाहिँ कसैसँग चाहिँ मिसिन नदिएर इन्डियाबाट आएका मान्छेहरूलाई छुट्टै त्यो रिपोर्ट नआउँदासम्मको लागि छुट्टै क्वारेन्टाइनमा राख्नु भएको छ। छिमेकी जिल्लाहरूमा कोरोना संक्रमितको संख्या बढेसँगै पाल्पामा परीक्षणको दायरा बढाउनु पर्ने स्थानीयको धारणा छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।
पाल्पाको यो सामग्रीसँगै कार्यक्रममा एकैछिन विश्राम। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। कोरोना संक्रमणले यति ठुलो रूप लिन्छ र मानव जगतले यस्तो क्षति बेहोर्छ भनेर सायद कसैले सोचेको थियो। लामो समयदेखिको लकडाउनले मानिसहरू घरभित्रै सीमित भएका छन्, तर म्याग्दीमा भने स्थानीय मजदुरलाई सुरक्षा सतर्कता अपनाउँदै निर्माण सामग्रीको व्यवस्थापन गरेर लकडाउनकै अवधिमा केही आयोजनालाई निरन्तरता दिइएको छ। कसरी काम भइरहेको छ म्याग्दीको यो सामग्री। कोरोनाको त्रास र 2 महिनादेखि जारी लकडाउनका बीच म्याग्दीको सदरमुकाम बेनी बजारलाई कालीगण्डकी र म्याग्दी नदीको कटानबाट जोगाउन सञ्चालित नदी नियन्त्रण योजना सकिएको छ। रूपाताल संरक्षण एकीकृत विकास परियोजनाले 8 करोड 78 लाख रुपियाँको लागतमा बेनी बजार स्थित कालीगण्डकी र म्याग्दी नदीको किनारमा 435 मिटर पक्की रिटेनिङ र आरसीसी पर्खाल निर्माण गरेको हो। ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्रालयको जोखिमयुक्त जिल्ला सदरमुकाम बचावट कार्यक्रम अन्तर्गत परियोजनाले बेनीमा 2वटा ठेक्का मार्फत नदी नियन्त्रण गरेको हो। लकडाउनको अप्ठ्यारो परिस्थितिका बावजुद पनि निर्धारित समय अगावै नदी नियन्त्रणका लागि पक्की पर्खाल निर्माण गरिएको परियोजनाले जनाएको छ। बेनी बजार र पर्वत जिल्लाको चाहिँ कालीगण्डकीको चाहिँ लेफ्ट ब्याङ्कतिर रहेको चाहिँ पर्वत जिल्लाको चाहिँ बेनी पर्ववारी बेनी भनिन्छ, त्यसको संरक्षण कार्य चाहिँ पर्वत जिल्लातर्फ चाहिँ हामीले करिब 200 मिटर ग्याबिन प्रोटेक्सन काम गरेको छौँ र हामीले बेनीतर्फ म्याग्दी जिल्लातर्फ कालीगण्डकीको चाहिँ दायाँ किनारतर्फ चाहिँ हामीले करिब कालीगण्डकीमा पुरै आरसीसी क्यान्टिलिभर वाल गरेको छौँ र केही चाहिँ करिब 200 मिटर लम्बाइ चाहिँ हामीले मङ्गलाघाटदेखि उसमा जाने पक्की पुल मोटरेबल पक्की पुलसम्म 200 मिटर करिब हामीले त्यो क्यान्टिलिभर आरसीसी क्यान्टिलिभर वाल गरेको छौँ। 3 करोड 70 लाख रुपियाँमा ठेक्का लिएको नयाँ बाटो कन्स्ट्रक्सनले मङ्गलाघाटमा 83, कालीपुलको तल्लो भागमा 45 र माथिल्लो भागमा 56.75 गरी कुल 185 मिटर लम्बाइ तथा 8.5 मिटर अग्लो ढुङ्गाको सिमेन्टले जोडिएको पर्खाल बनाएको छ। गत असारमा सम्झौता गरेको कम्पनीले 1 महिना अगावै काम सम्पन्न गरेको हो। 2075 भदौ 28 गते कालीगण्डकीमा आएको बाढीले निर्माणाधीन पर्खाल बगाएपछि रुग्नमा परिणत भएको खड्का कृष्ण कन्स्ट्रक्सनको ठेक्का मार्फत आरसीसी पर्खाल निर्माण भएको हो। आरआर मिसनरीको वाल जुन लगाउने काम थियो त्यो काम चाहिँ लगभग 185 मिटर टोटल लम्बाइको हो गरे। यहाँ चाहिँ 83 पोइन्ट समथिङ अनि त्यसपछि उता कालीपुलनिर 45 मिटर, त्यसपछि मास्टर 56 मिटर गरिकन 185 मिटर चाहिँ टोटल काम सम्पन्न चाहिँ हाम्रो लगभग तोकिएको समयभन्दा झन्डै 1 महिना अगाडि नै काम सम्पन्न भएको हो र यो लकडाउनको कारणले गर्दाखेरि यसको फाइनल पेमेन्ट गर्न सकिएको छैन। कालीगण्डकी नदीको दायाँ किनारमा पर्ने पर्वतको जलजला गाउँपालिकाको बगरफाँट र वारी बेनीमा पनि 1 करोड 50 लाख रुपियाँको लागतमा 600 थान ग्याबियन पर्खाल निर्माण भएको छ। बर्खायाममा कालीगण्डकी र म्याग्दी नदीमा आउने बाढीको चपेटामा परेको बेनी स्थित नदी किनारमा पक्की र ग्याबियन पर्खाल निर्माण भएपछि बजारवासीले सुरक्षित महसुस गरेका छन्। अब पहिलाभन्दा अहिले चाहिँ धेरै आनन्द आइरहेको छ नदीको हिसाबले सुरक्षा भएको कारण। पहिला उताबाट खोला सामने आउने र सामने चाहिँ नै बाट अगाडि चेकपोस्टदेखि अगाडिपट्टिबाट हान्छ कि जस्तो चाहिँ एउटा बजारलाई नै तर्सित बनाएको र यहाँको चाहिँ बासिन्दाहरूलाई तर्सित भएको अवस्था थियो र पहिला उतातिर चाहिँ वाल लाग्यो 2 वर्ष पहिला र अहिले यतातिर लाग्दा धेरै आनन्द भइरहेछ। बिचमा छुटेको लागि पूर्ति गरिदिनु पऱ्यो र मात्रै बल्ल मङ्गलाघाटको सुरक्षा हुन सक्छ। यो नियन्त्रणको जुन बाँध हानेको छ नि बाँधको आरमा ठुलो ढुङ्गा राखिदियो भने अझै बचत हुन्छ कि खोलाले त्यसले देख्न सक्दैन, बजारलाई सुरक्षा हुन्छ। लकडाउनको समय पनि उपलब्ध मजदुरहरूलाई सुरक्षा सतर्कता अपनाएर परिचालन तथा निर्माण सामग्रीको व्यवस्थापन गरेर नदी नियन्त्रण योजना निर्माण भएको परियोजना र ठेकेदार कम्पनीले जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। लामो समयको लकडाउनले अर्थव्यवस्थालाई नराम्ररी प्रभाव पारेको छ। सहर सुनसान बनेका छन्, तर ग्रामीण बस्तीहरूमा भने काफल, ऐसेलु, चुत्रो, तिजुका झ्याङमा लुकामारी गर्ने वर्षौँपछिको अवसर पनि जुराएको छ। पँधेरामा पानी खाने र पोखरीमा पौडी खेल्ने इतिहास फेरि एकपटक दोहोरिएको छ। विश्वभर फैलिँदै गएको कोरोना भाइरसले नेपालमा पनि खतराको घन्टी बजाएको छ।
पछिल्ला सङ्क्रमणका केसले खतराको सङ्केत गरेको छ। सङ्क्रमणबाट बस्न आवश्यक सावधानी अपनाऊ। हवस् त, यिनै विविध सामग्रीसँगै आजका लागि कोरोना अपडेट यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।